रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भारत र चीनसँगको सिमानाका एक साता बन्द गर्ने सरकारको निर्णय। कोरोना संक्रमणका जोखिम न्यूनीकरणका लागि भारतसँगको सिमानाकामा आजैबाट उच्च सतर्कता। काठमाडौँ उपत्यकामा कम्तीमा 5000 व्यक्ति क्षमताको सार्वजनिक क्वारेन्टाइन स्थल निर्माण गर्ने सरकारको तयारी। प्रकोप विरुद्ध प्रयोग हुने अस्थायी क्वारेन्टाइन र आइसोलेसनका लागि इन्फाले आफ्ना भौतिक संरचनाहरू उपलब्ध गराउने। कोरोना भाइरस संक्रमणको प्रभावका बीच खेलकुद क्षेत्र ठप्प। प्रकोप तत्काल नियन्त्रणमा नआए खेलकुदका सबै क्यालेन्डर प्रभावित हुने राखिएपक्क भनाई। कोरोना संक्रमणको जोखिमसँगै लगानीकर्ताको आकर्षण कम हुँदा धितोपत्र बजारमा कारोबार रकम 19 करोडमा सीमित। नेप्सेमा पनि 18.2 अङ्कले गिरावट। र विश्व महामारी बनेको कोरोना भाइरस संक्रमण 3,12,000 मा पुष्टि। मृत्यु हुने 13,400 नाघे। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा। सरकारले सोमबार बिहान 10 बजेदेखि एक हप्तासम्म भारत र चीनसँगको सीमानाकामा आवागमन पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। कोभिड-19 को उच्च जोखिमलाई मध्यनजर गर्दै आज बसेको मन्त्री परिषद बैठकले छिमेकी देश चीन र भारतको सीमानाकाबाट आउजाउ बन्द गर्ने निर्णय गरेको हो। यस्तै कोभिड-19 को महामारीका रोकथामका लागि चिकित्सा कर्मीले उपयोग गर्ने व्यक्तिगत सुरक्षा उपकरण, मास्क, थर्मोमिटर, भेन्टिलेटर, मोनिटर लगायत सामग्री किन्न 50 करोडको केन्द्रीय कोष खडा गर्ने निर्णय भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले जानकारी दिनुभयो। कोषका लागि सबै मन्त्रीले 1 महिनाको पारिश्रमिक दिने निर्णय पनि गरिएको छ। यसअघि सरकारले आज दिनभर भारतसँग सीमा जोडिएका नाकाहरूमा कडाई गरेको थियो। निर्वाध रूपमा हजारौंको संख्यामा नेपाल प्रवेश गर्नेको संख्या दिनदिनै बढेपछि सरकारले प्रमुख नाकासहित साना साना नाकाहरूमा समेत कडाई गरेको थियो। संक्रमणको त्रासले प्रदेश 2 सरकारले भारतसँग सीमा जोडिएका 8 जिल्लामा आज दिनभर अघोषित लकडाउन गरेको थियो। जिल्ला प्रशासन कार्यालय मोरङले पनि नेपाल भारत आउजाउ गरिने जिल्लाका 14 वटा साना नाका बन्द गरेको थियो। सुनौली बाहेक रूपन्देहीसँग सीमा जोडिएको 60 किलोमिटर लामो खुला नाकाबाट आउजाउमा रोक लगाइएको छ। कञ्चनपुरको गड्डा चौकी पर्सिदेखि बन्द गर्ने तयारी थियो भने कैलाली धनगढीको त्रिनगर र टिकापुरको खकरौडा बाहेकका सबै सीमा सिल गरिएको छ। बाँकेको जमुना कपिलवस्तुका सीमावर्ती बजार कृष्णनगर, मर्यादपुर र चाकर चौडा बजार पूर्ण रूपमा बन्द छन्। सीमा नाका झुलाघाट पनि सुनसान छ। पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालका अनुसार नेपाल र भारततर्फका दुवै देशका सुरक्षा अधिकारीको समन्वयमा सीमा नाकामा मानिसलाई आजैबाट आवतजावत गर्न दिएको छैन। भारतसँग 38 किलोमिटर सीमा जोडिएको महोत्तरीमा उच्च सतर्कता अपनाइएको सरकारवालाहरूले बताएका छन्। स्थानीय प्रशासनले सर्वसाधारणलाई अत्यावश्यक बाहेक घरबाट ननिस्किन आग्रह गरेको छ। तर दैनिक 100 बढी सेवाग्राहीको भिड लाग्ने सरकारी कार्यालयमै आवश्यक सतर्कता अपनाइएको छैन। थप विवरणसहित महोत्तरीबाट सहकर्मी रविन्द्र उप्रेती। बिहारमा संक्रमणबाट गए राति एक 38 वर्षीय युवकको मृत्यु भएपछि महोत्तरीमा त्रास थप बढेको छ। प्रशासनले भने सीमा क्षेत्रका 12 स्थानमा हेल्थ डेस्क राखी आवत जावत गर्नेको स्वास्थ्य जाँच गर्दै आएको भन्दै नआत्तिन जिल्लावासीलाई आग्रह गरेको छ। प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्री संक्रमित व्यक्ति भेटिएको खण्डमा ती व्यक्तिहरूलाई चाहिँ उपचारको लागि आइसोलेसन सेन्टरमा धनुषामा र महोत्तरीमा पठाउने तयारी गरिएको छ। नाकाहरू भोलिदेखि चाहिँ भिक्का मोडबाट मात्रै सञ्चालन गर्ने गरी अन्य नाकाहरूबाट आवत जावतलाई रोक लगाउने तयारी गरिरहेका छन्। भारतमा बढ्दो संक्रमणको घटनाले सीमामा हेल्थ डेस्क राख्दैमा ढुक्क हुने अवस्था नरहेको स्वयं कर्मचारी बताउँछ। सीमाबाट सहजै आवागमन हुने कारणले गर्दा सेवाग्राहीको दिनौं भिड हुने मालपोत, नापी, प्रशासनको नागरिकता र
राजधानी तथा भन्सार लगायतका सरकारी कार्यालयकै कर्मचारीको स्वास्थ्य बढी जोखिममा रहेको उनीहरूको भनाइ छ। कर्मचारीले मास्क लगाउने, सेवाग्राहीसँग दूरी बनाएर काम गर्ने जस्ता सुरक्षा अपनाएको कार्यालयहरूको दाबी छ। तर कतिपय कार्यालयमा अपरिचित सेवाग्राहीको औँठा समाएर कर्मचारीले कागजातमा ल्यापटप लगाइदिने जस्ता कार्य गर्नुपर्ने हुँदा जोखिम बढी देखिन्छ। अर्कोतर्फ कार्यालय समय सकिएपछि कर्मचारीको स्वास्थ्य जाँच व्यवस्था पनि छैन। यस्ता कार्यालय बाहेक राष्ट्र र नागरिकको सुरक्षामा 24 घण्टा प्रहरीदारी गर्नुपर्ने सुरक्षा क्षेत्रमा समेत विशेष सावधानी अपनाएको छ। प्रहरी हुन् वा सेवाग्राही सबैले अनिवार्य मास्क लगाउनु पर्ने र साबुन पानीले हात धोएपछि मात्र प्रहरी कार्यालयमा प्रवेश दिने व्यवस्था मिलाइएको छ। भारतीय सीमा नाकामा रहेका 12 युनिटमा कार्यरत प्रहरीलाई मास्क साथै ग्लोभ समेत अनिवार्य गरिएको छ। प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीका अनुसार कार्यालयभित्रै मास्क तयार गर्ने व्यवस्था समेत मिलाउन लागि छ। प्रहरीकारले भित्र आउने मान्छेलाई मास्क लगाएर आउने, हात धोएर आउने, मात्र भित्रै सिलाउन नदिने गरेर के पनि त्यो व्यवस्था गरिसकेका छौँ। प्रहरीकारले भित्रै 2वटा सिलाइ मेसिन ल्याएर मास्क बनाउने तयारी पनि गरिसकेका छौँ। क्षमताभन्दा बढी कैदीबन्दी राखिएका कारण सधैँ समस्याग्रस्त र अव्यवस्थित जलेश्वर कारागारमा पनि संक्रमणको उच्च जोखिम छ। 133 कैदी क्षमता रहेको कारागारमा 524 कैदी छन्। जेलर मकसुदन महासेठले संक्रमणको जोखिम बढेसँगै अत्यावश्यक बाहेकलाई कैदीबन्दीसँग भेट गर्न निषेध गरिएको बताउनु भयो। यसको यहाँ कुनै अदालत सम्बन्धित थियो त्यस्तोलाई चाहिँ भेटघाट गराइदिन्थ्यो, त्यसको कागज पत्र सही छाप गराउने गर्थ्यो। तर अहिले पनि 7-8 जनालाई अस्पताल पठाइरहेको छु। कसैको ज्वरो आएछ, कसैको टाउको दुखिरहेछ, सर्दी कफ त्यतिकै हो। 8 जनालाई अहिले अस्पताल पठाइरहेको छु। मानव सुरक्षालाई बहुपक्षीय श्रेणीबद्ध अवधारणा मानिन्छ। त्यसैले जोखिम उच्च रहने क्षेत्रहरूमा सचेतना र रोकथामको उपायलाई कुशलतापूर्वक र कडाइ साथ अपनाउन जरुरी छ। रेडियो कान्तिपुरका लागि रविन्द्र उप्रेती, मोहत्तरी। कोभिड-19 को संक्रमण फैलिन नदिन नेपाल भारत सीमा व्यवस्थापन तथा नियन्त्रणको विषयमा भारतीय पक्षले गृह मन्त्रालयको धारणा मागेको छ। नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले आज गृहमन्त्री रामबहादुर थापालाई भेटेर सीमाबाट कोभिड-19 को संक्रमण नेपालमा फैलन नदिने र सीमा नियन्त्रणमा दुवै देशको समझदारी र सहकार्यका विषयमा गृहमन्त्रीसँग मन्त्रालयको धारणा माग्नु भएको हो। राजदूतका रूपमा कार्यभार सम्हालेपछि पहिलो पटक गृहमन्त्री थापालाई भेट्दै क्वात्राले भन्नुभयो, सीमा व्यवस्थापन गर्ने विषयमा दुई देशका परराष्ट्र मन्त्री बीच पनि छलफल भइसकेको छ। गृहको राय सुझाव के हो आफूहरू निर्णय गर्न तयार छौं। सरकारले काठमाडौँ उपत्यकामा कम्तीमा 5000 व्यक्ति क्षमताको सार्वजनिक क्वारेन्टाइन स्थल निर्माण गर्ने तयारी गरेको छ। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले गठन गरेको क्वारेन्टाइन स्थल निर्माण तथा व्यवस्थापन कार्यदलको आजको बैठकले सो निर्णय गरेको हो। समितिको हिजो बसेको बैठकले कार्यदल गठन गरेको थियो। उपत्यकामा कम्तीमा 5000 व्यक्ति क्षमताको सार्वजनिक क्वारेन्टाइन स्थल तत्काल निर्माण गर्न सम्बन्धित सबै निकायहरू संयुक्त रूपमा परिचालन हुने र सार्वजनिक क्वारेन्टाइन स्थललाई आवश्यक पर्दा तुरुन्त अस्थायी अस्पतालमा रूपान्तरण गर्न सकिने गरी तयार गर्ने निर्णय भएको कार्यदल संयोजक एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको सचिवालयले जनाएको छ। त्यस्तै बैठकले राष्ट्रिय खेलकुद परिषदले काठमाडौँ, ललितपुर, पोखरा, बुटोल र धरानमा रहेका होस्टल तथा रङ्गशालामा क्वारेन्टाइनको लागि व्यवस्थापनको तयारीबारे विवरण पेश गर्न पनि मातहतका निकायलाई निर्देशन दिएको छ। कोरोनाको विश्वव्यापी असरको बाद छिटाले खेलकुद क्षेत्रलाई नराम्ररी गाँजेको छ। उच्च सतर्कताका बीच नेपालमा एकजनामा मात्र संक्रमण पुष्टि भए पनि अन्य देशमा पारेको प्रभावले नेपाली खेलकुद क्षेत्र पनि ठप्प बनेको छ। ओलम्पिकको तयारीसँगै नेपालले खेल्न लागेको विश्वकप फुटबल र क्रिकेटको छनौट पनि रोकिएको छ। पछिल्लो अवस्थाबाट फुर्सदी बनेका खेलाडी र खेल संघका पदाधिकारी यो अवस्थामा सुरक्षात्मक उपायको अर्को विकल्प नरहेको बताइरहेका छन्। जापानको टोकियोमा जुलाई 24 देखि अगस्त 9 सम्म हुने ओलम्पिक खेलकुदको तयारीमा रहेका खेलाडी मात्र होइन, विश्वकप फुटबल र क्रिकेटको छनौटमा रहेका खेलाडी पनि कोरोना संक्रमणको त्रासपछि फुर्सदिला बनेका छन्। विश्वकपको एसियाली छनौटसँगै लिग 2 क्रिकेटका सिरिज पनि तत्कालका लागि रोकिएका छन्। खेलकुदका अन्तर्राष्ट्रिय प्रतियोगिता रोकिए पनि सम्बद्ध खेलकुदका अधिकारीहरू यो अवस्थामा हरेक खेलाडीले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो स्तर मेन्टेन गर्दै अघि बढ्नुपर्ने बताउँछन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक सुरेश
श्रेष्ठ। कुनै पनि क्षेत्र छैन कि जसले प्रभाव नपारेको, त्यही कारणले गर्दाखेरि खेलकुदमा पनि यसले ठुलो प्रभाव पारेको छ। सँगसँगै अहिले ओलम्पिकको मुभमेन्टहरू छ त्यो पनि अलिकति मत्थर भएको जस्तो देखिएको छ होइन। अब यसले ट्रेनिङमा पनि पक्कै पनि असर पारेको छ। त्यही भएर अब अहिले चाहिँ नि आफ्नो लेभल बढाउने होइन कि लेभल चाहिँ नि कसरी मेन्टेन गर्ने भन्ने कुरा नै हाम्रो लागि चाहिँ महत्त्वपूर्ण भएको छ। निकै व्यस्त तालिकामा रहेका खेलाडीहरू पछिल्ला दिनहरूमा प्रशिक्षण र सामान्य अभ्यासबाट समेत टाढा छन्। शहीद स्मारक ए डिभिजन लिग लगत्तै विश्वकप छनौटको तयारीमा जुटेका फुटबल खेलाडी संक्रमणको त्राससँगै घर फर्किएका छन्। प्रशिक्षक युहान कालिन पनि हिजो आफ्नो मुलुक फर्किसकेका छन्। कहिले अवस्था सामान्य हुन्छ र मैदान फर्कन पाइन्छ भन्ने चिन्ता र चासो खेलाडीमा छ। राष्ट्रिय टोलीका गोलरक्षक विकेश कुथु सचेत रहँदा रहँदै पनि फिटनेस गुम्ने चिन्तामा छन्। जुन हाम्रो अस्ट्रेलियासँग होम म्याच थियो होइन, त्यसको लागि हामी रेगुलर अब ट्रेनिङमै थियौँ। अब अचानक ब्रेक हुँदा पक्कै पनि अब केही न केही असर त गर्छ प्लेयरलाई होइन। ठिकै बस्दा र ट्रेनिङ गर्दाखेरिको छुट्टै अब फिटनेस भनौँ न, फिटनेस लेभल अब फेरि हामीले रेसले गर्दा फेरि 0 सुरु गर्नुपर्ने हुन्छ होइन। यो महिना हुने तय भएका सम्पूर्ण घरेलु प्रतियोगिता रोकिएसँगै अन्तर्राष्ट्रिय स्तरमा 2 महिना पछिका प्रतियोगिता पनि रद्द हुँदा खेलाडीहरूमा अन्यल थपिएको हो। राष्ट्रिय क्रिकेट टोलीका कप्तान ज्ञानेन्द्र मल्ल आफ्नो र अन्य खेलाडी साथै दर्शकको स्वास्थ्य अवस्थालाई पनि ध्यानमा राख्नुपर्ने भएकाले दोस्रो विकल्पमा जान नसकिएको बताउँछन्। गेम नहुनु भनेको अब यो सबैले बुझेकै कुरा हो, तर अब गेम नहुँदाखेरि अब छुट्टै पीडा त भइहाल्छ होइन। नर्मल त लाग्छ नै होइन। सबैको सुरक्षाको हिसाबले हेर्नु भनेदेखि अब त्यसलाई हामी सहज स्वीकारेर अहिले पनि सक्दो सहयोग गरेर लानुपर्छ जस्तो लाग्छ। खेलाडी स्वयंले पनि अवस्थालाई ध्यानमा राखी सरकारी निर्णयमा सहयोगको अपील गरिरहेका बेला छनौटको अर्को मिति नतोकीसम्म अन्तर्राष्ट्रिय स्तरका खेलका गतिविधि रोक्नै पर्ने बाध्यता रहेको नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठको भनाइ छ। खेलाडीहरूलाई त्यहाँ सहभागी गराउनको लागि क्वालिफाइङ ग्राउन्डहरू हुन्छ, जुन संसारका ठुला सहरहरूमा प्रायः क्वालिफाइङ ग्राउन्डहरू राखेका थिए, प्रायः सबै चाहिँ नि क्यान्सल भइसकेको अवस्था छ र अर्को डेटहरू तोक्न सकेको छैन। र अहिले जसरी यो संसारभरि चाहिँ नि अहिले संक्रमण फिँजिँदै गइरहेको छ, त्यसले गर्दा कहिले गर्ने भन्ने पनि टुङ्गो गर्न सक्ने अवस्था बनेको छैन। खेलाडीहरूले आफ्नो प्रशिक्षणलाई पनि नियमित गर्न पाउने अवस्था बनेको छैन, त्यसले डिस्टर्ब भइरहेको छ। यसले तोकिएको मितिमा अन्तर्राष्ट्रिय स्तरका ठूला प्रतियोगिता हुनेमा आशंका रहेको भन्दै अध्यक्ष श्रेष्ठले नेपालले पनि सोही अनुसारको रणनीति अख्तियार गर्ने उल्लेख गर्नुभयो। यो अवस्थामा त अब यो क्वालिफाइङ ग्राउन्ड तुरुन्तै राख्ने स्थिति पनि भएन र यो संक्रमणको अवस्था नियन्त्रणमा नआइकन क्वालिफाइङ ग्राउन्डको नीति तोक्ने स्थिति पनि छैन। अब यदि यो स्थिति तत्काल नियन्त्रणमा आएन भने निर्धारित समयमा नै गर्नको लागि चाहिँ नि अप्ठ्यारो स्थिति बन्छ भन्ने लाग्छ। मैदानमा हुने खेलकुदका गतिविधि मात्र होइन, संस्थागत रूपमा हुने छलफल र बैठक पनि हुन नसक्दा नीतिगत तथा अन्य प्रक्रियाहरूमा पनि प्रत्यक्ष असर परिरहेको छ। घरेलु खेलकुद विकासका लागि तीव्र गतिमा पाइला चाल्नुपर्ने अवस्थामा आएको कठिन परिस्थितिले केही समस्या अवश्य सृजना गरेकै छ, तथापि संयमित रहने अर्को विकल्प पनि नरहेकाले यसैमा धैर्य गर्नुको विकल्प पनि छैन। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। कोभिड-19 को संक्रमण रोकथामका लागि सरकारले अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा 13 दिनका लागि बन्द गरेको छ। कोरोना भाइरस रोकथाम उच्च स्तरीय समितिको सिफारिसमा सरकारले आजबाट लागू हुने गरी आगामी चैत 21 गतेसम्मका लागि अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गराएको हो। करिब 250 किलोमिटर भन्दा लामो दूरीका सवारी पनि भोलिबाट चलाउन पाइने छैन। आज मध्यरातिबाट आगामी 18 गतेसम्म सबै अन्तर्राष्ट्रिय उडान स्थगित हुँदै छन्। नागरिक उड्डयन प्राधिकरणले सम्भावित जोखिमलाई कम गर्न भन्दै 10 दिन अन्तर्राष्ट्रिय उडानमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको हो। नेपाल भित्रिने अत्यावश्यक कार्गो, मेडिकल, चार्टर तथा वस्तुको ढुवानीका लागि भने उडान नरोकिएको प्राधिकरणले जनाएको छ। काठमाडौँबाट हुने अन्तर्राष्ट्रिय आन्तरिक उडानलाई अत्यावश्यक उडानमा राखिएकाले तत्काल नरोक्ने प्राधिकरणका उपनिर्देशक त्रिलोचन पौड्यालले बताउनुभयो। तर सम्भावित जोखिम रोकथामका लागि आवश्यक उपायहरू भने अवलम्बन गरिनेछ। सरकारले छात्रवृत्तिमा अध्ययन गरेका मेडिकल अधिकृत वरिष्ठ चिकित्सक छात्रवृत्तिमा अध्ययनरत एमडी र एमबीबीएसका विद्यार्थीलाई कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि खटाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सूचना जारी गरी स्थानीय तहका पूर्ववत काम प्रभावित नहुने गरी संक्रमण रोकथामका लागि खटिन वरिष्ठ चिकित्सक र मेडिकल अधिकृतहरूलाई निर्देश दिएको छ। मेडिकल कलेजहरूमा वरिष्ठ चिकित्सक र एमबीबीएसका विद्यार्थीलाई सम्बन्धित कलेजसँग आवश्यक समन्वय गरी संक्रमण रोकथाम र नियन्त्रणका लागि परिचालन हुन पनि सरकारले आग्रह गरेको छ।
जिल्ला विपद व्यवस्थापन समितिको आज बसेको बैठकले रसुवाका विभिन्न 8 ठाउँमा 72 घण्टाभित्र 210 शैय्याको क्वारेन्टाइन बनाउने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले रसुवा अस्पतालमा 20 शैय्या र जीवजीवे ग्रामीण अस्पतालमा 15 शैय्याको आइसोलेसन वार्ड बनाउने निर्णय भएको बताउनुभयो। विराटनगर महानगरपालिका 9 स्थित श्री सर्जी इम्पेक्सले लुकाएर राखेको 11,000 थान बढी सर्जिकल मास्क र 400 सेनिटाइजर बरामद भएको छ। बजारमा मास्क र सेनिटाइजरको कालोबजारी भइरहेको विषयमा सरकारवालाहरूले गुनासो गरेपछि विराटनगर महानगरपालिका औषधि व्यवस्था विभाग र प्रहरीको संयुक्त अनुगमन टोलीले ती स्वास्थ्य सामग्री बरामद भएको प्रहरी उपरीक्षक विश्व अधिकारीले बताउनुभयो। राजेश अग्रवाल सञ्चालक रहेको श्री सर्जी इम्पेक्सबाट बरामद सेनिटाइजरमा एमआरपी मूल्य समेत नखुलेको अवस्थामा भेटिएको औषधि व्यवस्था विभागका निमित्त प्रमुख सञ्जीव शर्मा कटेलले बताउनुभयो। लोकसेवा आयोगले पूर्व निर्धारित सबै अन्तर्वार्ताका कार्यक्रम स्थगित गरेको छ। आयोगका प्रवक्ता गीता कुमारी हुमागाईले विज्ञप्ति जारी गरी संक्रमणका कारण सृजित स्वास्थ्य सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै चैत 11 गतेदेखि सञ्चालन हुने भनिएका पूर्व निर्धारित सबै अन्तर्वार्ताका कार्यक्रम स्थगित गरिएको उल्लेख छ। आयोगले आज बसेको बैठकले अर्को सूचना प्रकाशन नभएसम्मका लागि स्थगन गर्ने निर्णय गरेको हो। उपभोक्ताको गुनासोका बीच नेपाल आयल निगमले ग्यासको आपूर्ति सहज बनाउन काठमाडौँ उपत्यकाका विभिन्न 22 स्थानमा आजबाट रिटेल काउन्टर सञ्चालनमा ल्याएको छ। एलपी ग्यास उद्योग संघले आज विज्ञप्ति जारी गरी साबिकै मूल्य प्रति सिलिन्डर 1375 रुपैयाँमा ग्यास उपलब्ध गराउने जनाएको छ। तनहुँको आबु खैरेनी गाउँपालिका वडा नम्बर 3 ऐना पहरा नजिक आज साँझ बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। पोखराबाट दाङ जाँदै गरेको ना 5 ख 4294 नम्बरको यात्रुवाहक बस दुर्घटना हुँदा घटनास्थलमा 3 जनाको मृत्यु भएको प्रहरीले बताएको छ। मृतकको पहिचान भने खुलेको छैन। प्रहरीका अनुसार सो बसमा 16 जना मजदुर र अन्य केही यात्रु थिए। अब केही समाचार संक्षेपमा। नेपाल प्रहरीको प्रादेशिक संरचना कर्तव्य अधिकार क्षेत्राधिकारका विषयमा राय बुझ्नका लागि विज्ञका रूपमा पूर्व महानिरीक्षक आइजिपी कुबेर सिंह राणा र पूर्व एआइजी सुरेन्द्र बहादुर शाह नियुक्त भएका छन्। प्रहरी संगठनको कर्तव्य र सीमा बारेका जानकार राणा र शाहलाई गृह मन्त्रालयले विज्ञका रूपमा नियुक्त गरेको हो। गृहमन्त्री रामबहादुर थापासँगको भेटमा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले भारतीय सहयोगमा काभ्रेको पनौतीमा बन्न लागेको नेपाल प्रहरी तालिम केन्द्रको निर्माणले गति लिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 2071 साल मङ्सिर 11 गते शिलान्यास भए लगत्तै भारतले केही रकम निकासा गरे पनि नेपालले एकपक्षीय रूपमा परामर्शदाता नियुक्त गरेको भन्दै भारतले सोपछि निर्माण प्रक्रिया अगाडि बढाएको छैन। आकाशमा इन्जिन फेल भएपछि काठमाडौँबाट लुक्लाका लागि उडेको समिट एयर 9 AMG कल साइनको विमान रामेछापमा आकस्मिक अवतरण गरेको छ। विमानमा सवार 18 यात्रु र चालक दलका 3 जना सदस्य सकुशल छन्। रुकुम पूर्वको भूमि गाउँपालिका 7 धर्मशालाका 101 घर परिवारले वडा कार्यालय निर्माणका लागि 2251 वर्ग मिटर जग्गा खरिद गरिदिएका हुन्। एक परिवारले 11,000 रुपैयाँका दरले सङ्कलन गरेर उनीहरूले गाउँ नजिकै रहेको 6 जनाको जग्गा 10,23,000मा खरिद गरेका हुन्। भूमि गाउँपालिकाकै 5 नम्बर वडाका जनप्रतिनिधि, शिक्षक, कर्मचारी र समूहले 6,50,000 रुपैयाँ सङ्कलन गरेर स्वास्थ्य चौकीका लागि जग्गा खरिद गरेका छन्। र सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा रौतहटको यमुनामाई गाउँपालिका 3 का वडा सदस्य राम विश्वास मुखिया पक्राउ परेका छन्। सेवाग्राहीसँग 13,000 घुस लिँदै गर्दा अख्तियारको बर्दिवासबाट गएको टोलीले उनलाई पक्राउ गरेको हो। कान्तिपुर डायरीमा अब हेटौडा डायरीको पालो। मकवानपुर डायरीमा सुभाष पिडारीको नमस्कार। हेटौडामा डेंगूको संक्रमित देखा परेसँगै स्थानीयमा त्रास फैलिएको छ। अघिल्लो वर्ष मुलुकभर महामारीको रूप लिएको डेंगू पुनः देखा पर्न थालेसँगै हेटौडाका अस्पताल तथा मेडिकलहरूमा परीक्षण गर्न जानेको संख्या बढ्दै गएको छ। एक साता अघि मकवानपुरमा 1 जनामा डेंगूको संक्रमण भेटिएको थियो। मकवानपुरमा डेंगूको परीक्षणको किटको अभाव रहेको यहाँका स्वास्थ्य कर्मीहरूले बताएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पुस दोस्रो सातादेखि फागुन अन्तिम सातासम्म देशभर 36 जना डेंगू संक्रमित भेटिएका छन्।
भीमफेदी कारागार प्रशासनले कैदीबन्दी, कर्मचारी, सुरक्षाकर्मी लगायतलाई कोभिड-19 को सम्भावित संक्रमणबाट बचाउन भन्दै प्रवेश गेटमा अनिवार्य साबुन पानीले हात धुनुपर्ने व्यवस्था गरेको छ। कैदीबन्दीसँग भेट गर्न तथा अन्य प्रशासनिक काम भएका सेवाग्राहीलाई मास्क बिना भित्र प्रवेश गर्न निषेध गरिएको छ। भाइरस संक्रमण विरुद्ध उच्च सुरक्षा सतर्कता अपनाएसँगै कैदीबन्दीले मास्क उत्पादन गरिरहेको समेत कारागारले जनाएको छ। बागमती प्रदेश सरकारले मकवानपुरको मनहरी र सिन्धुलीको हरिहरपुर गढी गाउँपालिकामा औद्योगिक क्षेत्र निर्माण प्रक्रिया सुरु गरेको छ। यो परियोजना 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य रहेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपालले जानकारी दिनुभयो। मनहरी गाउँपालिकाले राप्ती तथा हरिहरपुर गढी गाउँपालिकाको बागमती खोलाको किनारका खाली जग्गालाई औद्योगिक क्षेत्रमा परिणत गर्न लागि मन्त्रालयले जनाएको छ। हेटौडा भरतपुर बर्दघाट 220 केबी प्रसारण लाइन अन्तर्गत हेटौडा भरतपुर खण्डको कामको ठेक्का पुनः भारतीय कम्पनीले पाएको छ। पटक पटक म्याद थप्दा समेत काम नसकेको भन्दै नेपाल विद्युत प्राधिकरणले अर्को भारतीय कम्पनीसँग ठेक्का तोडी पुनः ठेक्का आह्वान गरेको थियो। 11 पटकसम्म समय थप गर्दा पनि काम सम्पन्न नभएपछि प्राधिकरणले आइकनसँग ठेक्का तोडेको थियो। 64% काम सकिएपछि ठेक्का तोडेर बाँकी काम गर्न असोजमा अन्तर्राष्ट्रिय बोलपत्र आह्वान समेत गरेको थियो। केइसीले 36 करोड 88 लाख 11 हजार रुपैयाँमा ठेक्का पाएको हो। मकवानपुर डायरी आजलाई यति नै। सुभाष डायरी बिदा हुन्छु, नमस्कार। हेटौडा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोरोना संक्रमणको जोखिमसँगै शेयर बजारमा लगानीकर्ताको आकर्षण कम हुँदा धितोपत्र बजारमा आज 19 करोड रुपैयाँ बराबरको मात्र कारोबार भएको छ। आज कुल 123 कम्पनीको 2391 कारोबारबाट 19 करोड 46 लाख 42 हजार 984 रुपैयाँ बराबरका 4,80,527 किता शेयर किनबेच भए। यो कारोबार भएको अन्तिम दिनको तुलनामा 1 अर्ब 70 करोड रुपैयाँ बढीले कम हो। धितोपत्र बजारमा गत बिहिबार 1 अर्ब 90 करोड 31 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। कोरोना संक्रमणको जोखिम बढेसँगै सरकारले आजबाट अत्यावश्यकीय बाहेकका सेवा सञ्चालन नगर्न आग्रह गरेसँगै लगानीकर्ताहरू शेयर बजारमा कम आकर्षित हुँदा समग्र कारोबार प्रभावित बनेको हो। कारोबार कममा ठूलो अङ्कले गिरावट आएसँगै बजार परिसूचक नेप्सीमा पनि 18.2 अङ्कले गिरावट आएको छ। नेप्सी आज 1251.45 अङ्कमा कायम भएको छ। होटल, अन्य र निर्जीवन बीमा समूह बाहेक अरू सबै समूहको उपसूचक आज ओह्रालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा समूहको उपसूचक करिब 104 अङ्कले गिरावट आएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि नगद कारोबारको सट्टा विद्युतीय कारोबारमा जोड दिन नेपाल राष्ट्र बैंकले सबैलाई आग्रह गरेको छ। केन्द्रीय बैंकले आज सूचना जारी गर्दै सबै बैंक तथा वित्तीय संस्थाले विद्युतीय भुक्तानीको कारोबारमा शुल्क नलाग्ने व्यवस्था गरिएकाले सम्भव भएसम्म विद्युतीय माध्यमबाट कारोबार गर्न आग्रह गरेको हो। यस्तो कारोबार छिटो, छरितो र सुरक्षित समेत हुने केन्द्रीय बैंकले उल्लेख गरेको छ। विद्युतीय भुक्तानी कारोबारलाई थप सहज बनाउन ठूलो मूल्यको भुक्तानीका लागि कार्यान्वयनमा ल्याइएको आरटीजीएस मार्फत कारोबार गर्दा हाल लाग्दै आएको शुल्क नलाग्ने व्यवस्था समेत राष्ट्र बैंकले गरेको छ। यसैबीच बैंक तथा वित्तीय संस्थालाई आवश्यक सजगता अपनाएर सेवा सञ्चालन गर्न केन्द्रीय बैंकले परिपत्र जारी गरेको छ। कर्मचारीमा हुन सक्ने संक्रमण तथा संस्थाको व्यवसायलाई ध्यानमा राखेर यथासम्भव न्यूनतम कर्मचारीबाट सेवा सञ्चालन गर्ने व्यवस्था मिलाउन पनि भनिएको छ। बैंक तथा वित्तीय संस्थामा बढी भिडभाड नगर्न पनि केन्द्रीय बैंकले आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व महामारी बनेको कोरोना भाइरसको संक्रमण फैलन क्रम थप तीव्र बनेको छ। हालसम्म 3,16,652 जनामा संक्रमण पुष्टि भएको छ। 13,598 जनाको मृत्यु भएको छ भने संक्रमित मध्ये 94,176 जना पूर्ण रूपमा निको भएको अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयले जनाएको छ। पछिल्लो पटक सबैभन्दा बढी प्रभावित इटलीमा मात्र संक्रमितको संख्या 53,578 पुगेको छ। त्यहाँ 4,825 जनाको मृत्यु भइसकेको छ, जसमध्ये लोम्बार्डीका मात्रै 3,095 जना छन्। इटलीमा हिजो एकै दिन करिब 800 मृत्यु भयो। संक्रमित र मृत्यु हुनेको संख्या उल्लेख्य रूपमा बढ्दै गएपछि लोम्बार्डीमा घर बाहिर हिँडडुल गर्ने तथा एटीएम जस्ता भेन्डिङ मेसिन प्रयोगमा प्रतिबन्ध लगाइएको छ। खुला स्थानमा हुने खाद्यान्न लगायतका वस्तुको बजार बन्द गरिएको छ। सरकारले अत्यावश्यक वस्तु घरमै उपलब्ध गराउने व्यवस्था गरेको छ। तेस्रो बढी प्रभावित मुलुक अमेरिकामा 26,747 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै स्पेनमा 25,496, जर्मनीमा 22,364, इरानमा 20,610, फ्रान्समा 14,485 र दक्षिण कोरियामा 8,800 बढी संक्रमित छन्। संक्रमण सुरु भएको चीनमा कुल
संक्रमित 81,348 छन् भने 3,144 जनाको मृत्यु भइसकेको छ। लामो समयको प्रयासपछि संक्रमण नियन्त्रणमा ल्याएको चीनमा पछिल्लो समय विदेशबाट आउनेहरूले संक्रमण बढाउन थालेको त्यहाँको स्वास्थ्य कमिसनले जनाएको छ। 3 दिनसम्म नयाँ संक्रमित नभेटिएको चीनमा आज मात्र 46 जनामा पुष्टि भएको छ। चीनमा कोभिड-19 को संक्रमण दर घटेपछि विदेशमा रहेका नागरिक फर्कने क्रम बढ्न थालेसँगै नयाँ संक्रमण देखिएको हो। संक्रमित बढेसँगै अस्ट्रेलियाले अत्यावश्यक बाहेक सबै सेवा बन्द गरेको छ। ओमानले सार्वजनिक जमघटमा प्रतिबन्ध लगाएको छ। भारतले 14 घण्टाका लागि आज जनता कर्फ्यू लगाएको छ। लिबियामा संयुक्त राष्ट्र संघबाट पहिचान पाएको सरकारले पनि कर्फ्यू लगाएको छ। यसैबीच विश्व स्वास्थ्य संगठनले कोरोना विरुद्धको लडाईमा लकडाउन मात्रै पर्याप्त नभएको जनाएको छ। बिरामी तथा संक्रमितहरूको पहिचान गरी उनीहरूलाई आइसोलेट गर्नमा सबै मुलुकहरू केन्द्रित हुनुपर्ने WHO का आपतकाल विज्ञ माइक रायनले बताउनु भएको छ। कोरोना भाइरसको संक्रमण फैलनबाट रोक्न भन्दै भारतमा आजदेखि 10 दिनका लागि यात्रुवाहक रेल सेवा पूर्ण रूपमा बन्द गरेको छ। कोरोना पुष्टि भएका 12 जनाले अघिल्लो साता रेलबाट यात्रा गरेको पुष्टि भएपछि आज बिहान बसेको रेल मन्त्रालय अन्तर्गतको रेलवे बोर्डको बैठकले आजदेखि चैत 18 सम्म रेल सेवा बन्द गर्ने निर्णय गरेको हो। लोकल रेल र कोलकाता मेट्रो रेल भने आज रातिसम्म सञ्चालन गर्न छुट छ। देशभर अत्यावश्यक वस्तुको अभाव नहोस् भन्नका लागि मालवाहक रेल सेवा भने सुचारू राखिने रेलवे मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख छ। टिकट काटिसकेकाहरूलाई 2 महिनाभित्र पैसा फिर्ता लिन बोर्डले भनेको छ। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले कोभिड-19 को प्रकोप विरुद्ध प्रयोग हुने अस्थायी क्वारेन्टाइन र आइसोलेसनका लागि आफ्ना भौतिक संरचनाहरू उपलब्ध गराउने भएको छ। ललितपुरको 7 बाटो स्थित एन्फा कम्प्लेक्सको होस्टल, बुटवल र धरानमा रहेको फुटबल एकाडेमीको होस्टल तथा रौतहटको निर्माणाधीन महिला फुटबल एकाडेमीलाई आवश्यक परेको खण्डमा अस्थायी क्वारेन्टाइन र आइसोलेसनका लागि प्रयोग गर्न सकिने एन्फाले जनाएको छ। यसका लागि संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहसँग समन्वय गरिने एन्फाले स्पष्ट पारेको छ। एन्फा प्रवक्ता किरण राईले जारी गरेको विज्ञप्तिमा सरकार र विश्व स्वास्थ्य संगठनले गरेको अपील अनुसार आधारभूत नियम पालना गर्न पनि एन्फाले आग्रह गरेको छ। कोभिड-19 को सम्भावित जोखिमलाई ध्यानमा राख्दै एन्फाले आफ्ना फुटबल गतिविधिका साथै अन्य प्रशासनिक क्रियाकलाप स्थगित गरिसकेको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी प्रिन्स र म पार्वत आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।